डियर फ्रेन्ड्स, वेलकम टु माई ब्लग। आज चाहिँ म हजुरहरूलाई काउ फार्म लिएर जाँदैछु। जापानमा चाहिँ काउको फार्मिङ कसरी गर्छन् हजुरहरूले यो भिडियो मार्फत देख्न सक्नुहुनेछ। I'm moving towards room. Which is Agio station ho of Agio. I'm moving towards Priya's room. कति टाढा हो, एक्लै हिँड्न साह्रै नै गाह्रो। मेरो बुढा चाहिँ आइपुग्नु भएछ है। ल बेबी के रुम बिर्सनु भयो हजुरले? सुप्रियाको रुम बिर्सनु भयो? नयाँ जुत्ता भएर चाहिँ उसले चाहिँ यहाँ रुममै जुत्ता लाउँदैछ। हामी चाहिँ रेडी हुँदैछौँ गाइजहरू जानको लागि काउ फार्म। हामी चाहिँ हाफ वेमा आइसक्यौँ काउ फार्मको। एकदमै प्यास लागेर साइक्लिङ गरेर एकदमै गाह्रो भयो। प्यास लागेर हामी चाहिँ गर्मी भएर पानी पिउँदैछौँ। हाई गाइस, हामी चाहिँ यो इनोमोटो डेरी फार्ममा आइपुग्यौँ है। बस्ने ठाउँ चाहिँ होइन होला। तिमीहरू हिन्दू भएर यस्तो गाईको माथि बस्नु लाज लाग्दैन? Let's go inside the farm. It is a very ठुलो फार्म चाहिँ होइन जस्तो छ, बट म्यानेज। यहाँ चाहिँ के अरे यो फार्मिङको गाईहरूको चाहिँ दुध दुने ठाउँ रोबोटले अटोमेटिक रूपमा चाहिँ एउटा रोबोटले चाहिँ 24 घन्टामा 50 देखि 60 वटासम्म गाईको दुध दुन सक्ने सिस्टम रहेछ। तिनीहरूको नम्बरहरू राखेर चाहिँ सायद इन्सुरेन्स पर्पोज अथवा सिस्टममा उहाँहरू चाहिँ अघि गाईमा बस्दाखेरि त्यति नराम्रो हुन्छ भनेर अब चाहिँ धितमरुन्जेल गुङ्गुरमा बस्ने अरे। हुन्छ बस्नु मजाले नि। दुध कहाँबाट आउँछ भन्दाखेरि पोकाबाट आउँछ भन्ने मान्छेहरूको लागि यस्तो यस्तो ठाउँहरूको भिजिट चाहिँ एकदमै राम्रो हुन्छ। आइसक्रिम यो काउफार्ममा पाइने भेराइटिज अफ आइसक्रिम हो। शुद्ध गाईको दुधबाट बनेको 750 ml रहेको 1100। चियर्स। यस आइसक्रिम गाईको दाना हो यो सबै। नेपालमा पराल ड्राई गरेको घाँस हो। ड्राई गरेको घाँस हो। दाना बनाउने मेसिन घाँसलाई सानो टुक्रा पार्ने। हामी चाहिँ काउ फार्मबाट मारुयामा पार्क आएर जाने भोक लाग्यो, त्यसैले वाइ अनि अरेन्ज पार्टी। सुन्तला र चाउचाउ पनि। अरेन्जको दाइ लरेन्ज हो।
एकैछिन रुक है म यो साइकलबाट निकाल्छु कि सामान